श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाइने बताएका छन्। प्याप्सन काठमाडौँले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले सामाजिक सुरक्षा योजनामा सरकार नझुक्ने पनि स्पष्ट पारेका छन्। उनले निजी विद्यालयमा पनि सामाजिक सुरक्षा कोषमा आउनुपर्ने भन्दै अटेर गरिए सरकार कानुन पालना गराउन बाध्य हुने चेतावनी दिएका छन्। कानुनको पालनालाई चुनौती दिन गरी कहीँबाट अवरोध आए सरकार कडा रूपमा प्रस्तुत हुने उनको भनाइ छ। मन्त्री विष्टले सामाजिक सुरक्षा कार्यक्रममा सहज ढङ्गले सहयोग गर्न निजी विद्यालय समक्ष आग्रह पनि गरेका छन्। अलि अप्ठ्यारो हुन सक्दछ, असाध्य हुन सक्दछ, हरेक उत्तम कामहरूको सुरुवात अलि जटिल पुर्याउन सक्दछ, तर फेरि पनि यो तपाईँहरूको विद्यालयको स्वस्थ विकासको लागि हो। यो तपाईँहरूको विद्यालयमा काम गर्ने शिक्षक र जनशक्तिको एउटा मर्यादित जीवन र आत्मसम्मानको लागि हो, उत्पादकता वृद्धि गर्नको लागि हो। यसकारण यसलाई यहाँले गम्भीरताका साथ कार्यान्वयनमा ल्याउनु हुनेछ। यद्यपि सरकारको कानुनले सबैलाई अनिवार्य गरेको छ, कानुनले अनिवार्य गरेको छ, तर पनि प्याप्सनका केन्द्रीय अध्यक्षज्यू सहितका पदाधिकारीहरू सल्लाहकार साथीहरू सहितको टिम मन्त्रालयमा आउनुभयो, उहाँहरूले आफ्ना केही कठिनाइहरू राख्नुभयो। सरकारको तर्फबाट उहाँहरूले राखेका सुझावहरूलाई सम्मान गर्दै अत्यन्त न्यून स्केलमा पनि आधारभूत तहको स्केलमा पनि सामाजिक सुरक्षाको दायरामा फरक प्रसङ्गमा मन्त्री विष्टले स्वैच्छिक विकासमा प्याप्सनले खेलेको भूमिका प्रशंसनीय रहेको बताएका छन्।